हेलो हेलो सञ्जय भन्न शुभमले फोटो खिच्दै भन्न हैरान पार्छ क्या कति जाउँ न फोटो खिच्न को शुभम हाम्रो इकु के ए अनि कहाँ जाने त कुनै खतरा ठाउँ थाहा होला नि तँलाई ए मैले एउटा खतरा ठाउँ देखेछु त्यही जाम न त ए ल भइहाल्छ नि त ल बब्बाल फोटोहरू खिच्न रेडी भयो अब ल भइहाल्छ नि सो वाइ गाइस आज चाहिँ अहिले हामी कहाँ छौँ भन्दाखेरि अहिले चाहिँ हामी बुढानीलकन्थ चाहिँ हल्का माथिदेखि हाइक गर्न थालिसक्यो सो भर्खर एउटा दाइले सोधेको यहाँ चाहिँ देब्रे लाग्ने भनेर ओके स्तुपा जाने चाहिँ यता रहेछ झर्ना जाने चाहिँ यता Irak. Yeah. Good job, man. हिँड्न न किन के होला हेलिकप्टर बोलाउन क्या नसके मेरो स्किटी ए इको छिटो गर्न यार स्किटी बोलाउँछ यस्तो मेहनत ल्यायो यार त्यही भन्यो धेरै धेरै जाने चाहिँ कुनै उयो छ छैन गाइस अब एभ्रीवेयर ब्लग Here the adventure begins. गाइस अलि डेन्जर छ बाटो गाइस यति मोटे छ लास्ट ए हामी अर्को रिस्ट्रिक्सन रहेछ सबसे मुनि जानुपर्ने हो कि हाइट यस्तो रहेछ नि त फेन्स पनि ल आइयो गाइस आइयो बगाले आएर स्विमिङ गर्न मिल्छ यार सही ल ट्याक्क रुच्न मिल्ने क्या सेफ्ली त सेफ्ली ओ मिल्छ कि नै यो अति बाँगर तर यो यहाँ होइन क्या अझै तल जानुपर्ने जस्तो लाग्यो ओ सन्जय माथि ए म्यान हजुर भाइ फर्किन्छ कसरी खिचिरहेको छ आइजेन गयो छिटो मलाई हतार भइसक्यो बवाल दामी ठाउँ यार कस्तो लाग्छ तपाईँ ठाउँ भन्न बे कस्तो लाग्छ तपाईँ ठाउँ बवाल यार आम्मा बवाल ठाउँ यार 40-50 मिनट बस्नु अहिले गर्ने यस्तो खतरा मेमोरी हुन्छ अहिले चाहिँ हामी यो बुढानीलकण्ठको डाँडाको टुप्पो भएको यो झरनामा झरनाको नामसम्म केही थाहा छैन होइन यस्तो प्रवेशद्वारबाट नि यस्तो जम्प हानेर आएको हामी बारे बार क्रस गरेर आएको ल सन्जय जा मेरो सोर्नी सुकिसकेलाई फोटो खिच भन्दा आउँदा एउटा खतरा लास्ट फोटो खिच्नलाई चाहिँ म जान लागिरहेको छु यो चस्माहरू चाहिँ केही देखिँदैन
And all of a sudden it started to rain. मलाई चाहिँ ठ्याक्क झर्ना मुनि गएर बस्न मन थियो तर it was time for us to leave. Finally, this beautiful place. Oh, what a lovely place, man. You know what? I have no words to say about this place, man. Like me, And as I said earlier, I really wanted to go right under the waterfall. But पानी पर्न थालिसकेको थियो ढिलो भइसकेको थियो मेन स्पट बाँकी छ भने तर बेला बेला त आइन नि सर ढिलो भयो टेस्टिङ गरे मलाई Here we go. Everybody was close to me, all stayed on dry land. Now I'm driving back on interstate, but I just gotta feel something. Not gonna wait till the morning, because something's gonna change my mind. I don't wanna change my mind. Oh, I wanna stay right here, chilling with my friends for another year. I would walk away from the spotlight for the good life. Come on, turn your hate into poetry, pain into power, enemies to friends, and your minutes into hours. I would walk away from the spotlight for the good life, for the good life. So my best friend, an apologetic text, he says to come over. Well, the whole damn town has been waiting for the day when you would come back here. There was dancing and talking and steaks on the grill, and I think that I will be alright. And my ex from high school still looks just the same as she did back in 2009. त्यो अघि हामी गएको ठाउँ चाहिँ हिँड्दै जाने हो यहाँ चाहिँ टक्क यसरी भित्र जानुपर्छ हिँड्दा हिँड्छ यस्तो बाहामा म कसम आएँ हाल्दिए फोटो कसम भने अलिकति अगाडि मलाई त कस्तो हाल्छु भने त अलि जा नर्मली हिँड्के नर्मली हिँड्के Oh, I wanna stay right here, chilling with my friends for another year. I would walk away from the spotlight for the good life. त्यहाँ क्या खतरा पानी पर्दा त्यही त पानी पर्दा त्यति एरियामा के छ यसको कस्तो देखिरहेको छ कस्तो देखिरहेको साइड टु साइड For the good life, for the good life. थाहा पाएन अहिलेसम्म यो साइकलले भर्खर थाहा पाइरहेको होला यत्रो भन्यो यस्तो दाम पर्छ क्या खतरा दिए भने जुम गरेर खिच्न जुम गरेर अब त्यसको टाइमलाई खिच्ने हो के तिनी पमा लाग्यो भने त्यो कस्तो छ घोडे एकदै नवास्न ओए सिङ्गल गाएर यहाँ होला होइन